हेलो गाइस, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा सेफ समस्या। हजुरहरु आरामै हुनुहुन्छ होला आशा छ। आज पनि मैले तपाईहरुको लागि भनेर यो साथीको स्पेशल चिकन बार्बेक्यूको रेसिपी लिएर आएको छु। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्ने छ र यो भिडियोलाई लास्टसम्म अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू। नमस्ते सबैजनालाई। आज हामी चिकन सेकुवा बनाउन जाँदैछौँ र कसरी बनाउने भन्ने हजुरहरूलाई सिकाउने प्रयास गर्छु। सर्वप्रथम त हामीलाई चिकन सेकुवालाई चिकनको आवश्यकता पर्यो हैन। त्यसपछि यसमा मोल्नको लागि खोर्सानी, तेल, बेसार, नुन, खोर्सानी अनि अदुवा लसुनको टेस्ट अनि यो के भन्छ यो मसला, जिरा मसला अनि राम्रो टेस्ट आउन फ्लेभर आउनको लागि यो कागतीको आवश्यकता पर्दछ हैन। यसै क्रममा अब हामी कसरी चाहिँ चिकन सेकुवालाई कसरी मोल्ने भन्ने हजुरहरूलाई देखाउँदैछौँ। अब चाहिँ हामी मोल्न जाँदैछौँ। सर्वप्रथम चिकन तेल, कागती, लेमन, लाइक गरेर यस्तै हाँसी रसरी नमस्कार भन्नु। सबै मसला भइसक्यो। अब हामी यसलाई मोल्छौँ। अब मोलेर सकिसक्यो। अब यसलाई हामी 15 मिनट जति राख्छौँ ताकि मसला भित्रैसम्म छिरोस्। हाम्रो यो 15 मिनट भइसकेको छ। अब यसलाई झिरमा उन्न जाँदैछौँ। यसरी झिरमा उन्नु पर्दछ। अब यसरी नै सबै हामी झिरमा उन्छौँ। हाम्रो झिरमा राखेर नै सकिसकेको छ। अब यसलाई पोल्न जाँदैछौँ। यसरी यो सबै भइसक्यो। अब यो चाहिँ टाइम टु टाइम पल्टाइराख्नुपर्छ यसरी। र यो चाहिँ आधी पाकिसकेको छ। यसलाई चाहिँ बेला बेला पल्टाइराख्नुपर्छ। यो चाहिँ हाम्रो रेडी भइसकेको छ। अब यसलाई हामी निकाल्छौँ। Okay guys, this is our chicken barbecue and here we go. अब थोरै गार्निसिङको लागि धनिया छ। हामी चाहिँ अब इन्जोय गर्न लाग्छौँ। धेरै पछि भेट भएको लकडाउनको बेलामा साथीभाइ भेट भएको रमाइलो भएर चाहिँ आज चिकन सेकुवा अनि हाम्रो यो आलु बजी अनि अचार छ, गाजर र गेडागुडीको। भिडियोलाई चाहिँ तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। ल इन्जोय गर्छौँ। नेक्स्ट टाइम सी यू अगेन।